ल म अलिअलि रिभाइज गर्दै गर्छु है, अनि आउँदै गर्छु हुन्छ। ल हिजोबाट हामीले चाहिँ च्याप्टर 5 चाहिँ स्टार्ट गऱ्यौँ होइन। च्याप्टर 5 हाम्रो लिनियर अल्जेब्रिक इक्वेसन्स भन्ने छ होइन। हामीले सोल्युसन निकाल्छौँ, हामीले लिनियर अल्जेब्रिक इक्वेसनहरूको चाहिँ हामीले सोल्युसन चाहिँ फाइन्ड गर्छौँ होइन। सोल्युसन फाइन्ड गर्नु भनेको एक्स वाई जेड होइन, जतिवटा भेरिएबल छ तिनीहरूको भ्यालु फाइन्ड गर्ने त अनि होइन। हामीले हिजो एउटा मेथड पढ्यौँ है, इलिमिनेसन एप्रोचको होइन। मैले दुईवटा एप्रोच हुन्छ भनेको थिएँ होइन, त्यहाँ एउटा बनाएको थिएँ मैले चार्ट जस्तो। इलिमिनेसन र इटरेटिभ मेथड हुन्छ होइन। हामीले हिजो एउटा गस इलिमिनेसन मेथड भनेर हिजो चाहिँ एउटा गरेको है, एउटा हिस्सा पनि गरेको हामीले गस इलिमिनेसन मेथडको होइन। त्यो चाहिँ हामीले 3rd सेमिस्टरमा पढिसकेको भएर खासै त्यस्तो गाह्रो छैन होला जस्तो लाग्छ होइन। यसमा चाहिँ क्यालकुलेसन मिस्टेक हुने चान्स धेरै हुन्छ। अरू फर्मुला त्यस्तो केही पनि याद गर्नु पर्दैन होइन, एउटा प्रोसेस याद गर्नुपर्छ। फर्मुला यसको नयाँ फर्मुला केही पनि छैन होइन, आफैले त्यहाँ इक्वेसन बनाउन जान्नु पर्यो होइन। यसमा चाहिँ क्यालकुलेसन मिस्टेक म्याक्सिमम भइरहेको हुन्छ, त्यसैले त्यसमा चाहिँ केयरफुल हुनुपर्छ है सबैले। सकेसम्म बरु अलि टाइम दिएर हुन्छ कि कसरी हुन्छ होइन। आन्सर हामीले चेक गर्ने कसरी भन्ने थाहा पाइसक्यौँ होइन। क्यालकुलेटरबाट पहिल्यै आन्सर हामीले थाहा हुन्छ। यसको मात्र नभएर यो न्युमेरिकल मेथडमा सबैको लगभग थाहा हुन्छ है आन्सर, पहिले आन्सर थाहा हुन्छ हामीलाई होइन। अब आन्सर थाहा भइसकेपछि त अलि केयरफुल भएर गर्नु पर्यो होइन। त्यो आन्सर मिलेपछि बल्ल हाम्रो ठिक छ भन्ने हुन्छ नि त। मैले चाहिँ के सजेसन गर्छु भन्दा पहिला आन्सर चेक गर्ने होइन, यसको क्वेसन आएपछि अनि बल्ल हिसाब गर्न थाल्ने होइन। आन्सर चेक गर्न धेरै टाइम लाग्दैन, 30 सेकेन्डमै भइहाल्छ होला। ल अब म एकछिन गस इलिमिनेसनको हिजो एकछिन रिभ्यू गर्छु अनि त्यसपछि अर्कोमा जाउँला है। अब हिजो हामीले गस इलिमिनेसन मेथड पढ्यौँ होइन। त्यसमा चाहिँ दुईवटा हुन्छ, एउटा फरवर्ड इलिमिनेसन हुन्छ अनि अर्को ब्याकवर्ड इलिमिनेसन हुन्छ होइन। अनि फरवर्डमा के गर्नुपर्छ, ब्याकवर्डमा के गर्नुपर्छ भनेर भनेको है मैले होइन। इक्जाममा हामीलाई तोकेर भन्यो भने चाहिँ हामीले त्यही गर्नुपर्छ। यदि बेसिक गस इलिमिनेसन मात्र भनेर सोध्यो भने चाहिँ हामीले जुनसुकै गर्दा पनि हुन्छ है, फरवर्ड गर्दा पनि हुन्छ, ब्याकवर्ड गर्दा पनि हुन्छ। अब आज हामीले गस इलिमिनेसन विथ पार्सियल पाइभोटिङ भन्ने चाहिँ पढ्छौँ है। यो हाम्रो म्याथमा पढिसकेको हो यो पनि, आज हामीले फेरि यसको चाहिँ क्वेसनहरू गर्छौँ है। ल पहिला म यो हिजोको अलि रिभ्यू गर्छु है, त्यसपछि स्टुडेन्टहरू आउँछ अनि बल्ल यो स्टार्ट गरौँला। पहिला गस इलिमिनेसनमा के गऱ्यौँ भनेर म यसो रिभाइज गर्छु है पहिला। ल हिजो हाम्रो फर्स्ट टपिक हामीले पढेको भन्दा गस, यो धेरैमा चाहिँ गस मात्र छ है, त्यसैले गस पछाडि पनि हेर्नु होला है। कहिले गस इलिमिनेसन भन्छ, कहिले गस जोर्डन भन्छ होइन, गस साइडेल धेरै छ है। त्यसैले इक्जाममा चाहिँ अब गस भन्ने बित्तिकै त्यो एउटा स्टार्ट गर्नु हुँदैन है, पछाडिको पनि हेर्नुपर्छ। अब गस इलिमिनेसनमा हेरौँ है। इलिमिनेसनमा चाहिँ यो मेथडमा चाहिँ हाम्रो दुईवटा तरिका छ होइन। एउटा हुन्छ फरवर्ड इलिमिनेसन होइन। ल अब फरवर्ड इलिमिनेसनमा हामीले के गरिन्छ भनेको थिएँ मैले हिजो, कन्भर्ट इन्टु कुन मेट्रिक्समा रे, अप्पर ट्रायंगुलर मैट्रिक्स कि लोअर ट्रायंगुलर मैट्रिक्स, अप्पर हैन, अप्पर ट्रायंगुलर मैट्रिक्स। हामीले फरवर्ड इलिमिनेसन यदि सोध्यो भने हामीले के गर्नुपर्छ, अप्पर ट्रायंगुलर मैट्रिक्समा चाहिँ कन्भर्ट गर्नुपर्छ हैन। हाम्रो त्यो मैट्रिक्स हाम्रो जुन सिस्टम हुन्छ त्यसलाई अब अप्पर भनेको हिजो मैले भनेको थिएँ हैन, कस्तो हुन्छ अप्पर भन्दाखेरि जस्तो अब डायगोनल भन्दा माथि चाहिँ हाम्रो नन जेरो एलिमेन्ट हुनु पर्यो हैन। जस्तो यहाँ 2 3 4 यो डायगोनल भयो हैन। अब यो तल चाहिँ जो सबै जेरो हुनु पर्यो हैन, माथि चाहिँ के हुनु पर्यो, नन जेरो हुनु पर्यो, जति पनि हुन सक्छ भ्यालु। यो एक्जाम्पल हो है, ल 6 लेखिदिएँ 7 है। अब यसलाई के भन्नु पर्यो, यो एक्जाम्पल हैन, जस्तो एक्जाम्पल यो अप्पर ट्रायंगुलर मैट्रिक्सको एउटा एक्जाम्पल भयो हैन। यस्तो बनाउनु पर्यो कि हामीले हैन। माथि यो डायगोनल भन्दा माथि चाहिँ के हुनु पर्यो, नन जेरो एलिमेन्ट हुनु पर्यो, तल चाहिँ के हुनु पर्यो, जेरो एलिमेन्ट, सबै जेरो हुनु पर्यो हैन। हामीले फरवर्ड इलिमिनेसन गर्दा चाहिँ यसरी गरिन्छ हैन। त्यसैगरी ब्याकवर्ड गर्नु पर्यो भने तोकेर त सोध्दैन, तै पनि सोध्यो भने चाहिँ यसरी गर्नु होला है, ब्याकवर्ड। केही पनि सोधेन भने यो फरवर्ड गरेको हो, यो फरवर्डमा गर्दा हुन्छ है। अब इलिमिनेसन ब्याकवर्डमा चाहिँ के गर्नुपर्ने रहेछ, कन्भर्ट इन्टु कुन मैट्रिक्समा, लोअर हैन, लोअर ट्रायंगुलर मैट्रिक्स।
अब हाम्रो लोवर भनेको कस्तो होला त? अब यो त यहाँबाट थाहा हुन्छ होइन? यस्तै अब चाहिँ के हुन्छ होला, डायगोनल भन्दा तल चाहिँ नन जेरो एलिमेन्ट होइन, यसैलाई नै अब बनाइन्छ है म। यो चाहिँ डायगोनल भयो होइन? ल अब यहाँ चाहिँ नन जेरो एलिमेन्ट हुने भयो क्या, 2 ल यहाँ 7 6। अब अरू चाहिँ यता माथि चाहिँ के हुने भयो, सबै जेरो एलिमेन्ट। यस्तोलाई भन्छ लोवर ट्रायङ्गुलर म्याट्रिक्स भन्छ है। यो लोवरमा छ नि त होइन, एउटा ट्रायङ्गल बनिरहेको छ नि त, यस्तोलाई लोवर भन्छ है। ल अब हामीलाई गस इलिमिनेसन मात्र सोध्यो भने हामीले के गर्नुपर्छ त, जुनसुकै गर्दा पनि हुन्छ है। हिजो हामीले एउटा हिसाब गरिसक्यौँ होइन, अब धेरै गर्नु पर्दैन यसमा। आफूलाई गर्नु मन छ भने एउटा प्र्याक्टिस आफै गर्नु होला है। यसमा के गरिन्थ्यो त, गस इलिमिनेसन फर्स्ट स्टेप भनेको हाम्रो के गरिन्थ्यो, जस्तो ल यो चाहिँ एक्स को वाई को जेड को होइन, यो भेरिएबल हो, यो कोफिसिएन्ट हो यिनीहरू चाहिँ। हामीले फर्स्ट स्टेप के गरिन्थ्यो, यसो याद गरौँ त। यो युज गरेर पहिला के गरिन्थ्यो, यो र यो जेरो पारिन्थ्यो हो, फर्स्ट स्टेप। सेकेन्ड स्टेप के गरिन्थ्यो, यो युज गरेर यो जेरो पारिन्थ्यो होइन। अनि अब त्यसपछि त आइहाल्छ होइन। अब यो नन जेरो हुन्छ भनेपछि यो जेडको भ्यालु पहिला आउँछ होइन, जेडको आउँछ। त्यसपछि यहाँ के आउँछ, यहाँ वाई र जेडको मात्र बाँकी रहन्छ, त्यो वाईको आइहाल्छ होइन। त्यसपछि एक्सको पनि आइहाल्छ होइन, यसरी हुन्थ्यो। अब ब्याकवर्ड इलिमिनेसनमा के हुन्छ, अब ब्याकवर्ड भनेर तोकेर सोध्यो भने के गर्नु पर्ला, अब यसैमा गरौँ न त ल। ब्याकवर्डमा के गरिन्छ, ब्याकवर्डमा चाहिँ के गरिन्छ, अब जस्तो पहिला यो युज गरेर यसलाई र यसलाई जेरो पार्नु पर्यो होइन। कसरी जेरो पार्ने भनेर मैले हिजो भनिसकेँ होइन, अझ आज हामी गर्छौँ अर्को। अब त्यसपछि के गर्नु पर्ला, यो युज गरेर यसलाई जेरो पार्नु पर्ला होइन। अब बाँकी चाहिँ नन जेरो हुन्छ होइन। यसमा चाहिँ पहिला कसको भ्यालु आउँछ, एक्सको आउँछ होइन, किनभने यो र यो जेरो भइहाल्छ। एक्सको पहिला आउँछ, त्यसपछि वाईको आउँछ, त्यसपछि जेडको आउँछ। यसमा फरवर्डमा के आउँछ, पहिला जेडको आउँछ, त्यसपछि वाईको आउँछ, त्यसपछि एक्सको आउँछ है। ल हिजो एउटा गरिसकेँ, यसमा धेरै गर्नु पर्दैन है, यो अब पहिला पढेको कुरा भयो। र आज नयाँ टपिक गर्छु है म। ल अब आउनुभयो होला स्टुडेन्टहरू। ल आज हामीले चाहिँ अब गस इलिमिनेसन नै गर्छौँ, तर बाई युजिङ पार्सियल पाइभोटिङ भन्ने छ है। गस इलिमिनेसन, यो चाहिँ हामीले म्याथमा पढेको हो, पढ्न त अब याद गरौँ है। त्यहाँ युजिङ पार्सियल पाइभोटिङ। यो पाइभोटिङ चाहिँ दुईटा प्रकारको हुन्छ, एउटा पार्सियल हुन्छ, एउटा कम्प्लिट पाइभोटिङ हुन्छ होइन। तर हाम्रो अब यसमा सिलेबसमा के छ, पार्सियल मात्र छ है। तपाईँहरूको पहिला म्याथमा चाहिँ दुईटा हुन्थ्यो, एउटा कम्प्लिट पाइभोटिङ भन्ने हुन्थ्यो, एउटा चाहिँ पार्सियल पाइभोटिङ भन्ने हुन्थ्यो है। अब यहाँ चाहिँ दुईटा छैन, यसमा चाहिँ पार्सियल मात्र छ है सिलेबसमा, त्यसैले अब कम्प्लिटमा चाहिँ हामीले गर्दैनौँ है। एकदम सजिलो छ यो पार्सियल पनि। ल अब यसको मैले क्वेसन हेर्दाखेरि चाहिँ भेटाएन है, उसमा हाम्रो ओल्ड इज गोल्डमा चाहिँ यसको पार्सियल पाइभोटिङको क्वेसन चाहिँ खासै छैन होइन, मैले चाहिँ भेटाएन है। त्यसैले मैले अब अर्को एउटा क्वेसन चाहिँ अब अर्कोबाट लिएँ है। भनेपछि खासै यो इम्पोर्टेन्ट छैन रहेछ होइन। गस इलिमिनेसन चाहिँ सोधिरहेको हुन्छ, अब पार्सियल पाइभोटिङ भनेर सोध्यो भने अब कसरी गर्ने है। फेरि तपाईँहरूले इक्जाममा चाहिँ राम्रोसँग क्वेसन पढ्नु होला है। गस इलिमिनेसन भनेर पहिला यो गरिदियो, अनि लास्टमा चाहिँ यो नपढिकन क्वेसन गर्न थाल्नुभयो भने मिस्टेक भयो नि त होइन। गस इलिमिनेसन मात्र पढ्यो, ए यो गस इलिमिनेसन रहेछ भनेर गऱ्यो होइन, अनि लास्टमा के हुन्छ, यहाँ यो युजिङ पार्सियल पाइभोटिङ भन्ने हुन्छ पछाडि होइन। त्यसैले क्वेसन पढ्दाखेरि सबै पढ्नु होला है, यो पछाडिको पनि पढ्नु होला। पार्सियल पाइभोटिङको फरक तरिका छ, गस इलिमिनेसनको चाहिँ अब हिजोको प्रोसेस गरेको है। त्यसैले अलि झुकिन्छ है यसमा, क्वेसन चाहिँ फुल पढेर अनि मात्र गर्नु है। ल यसमा क्वेसन भेटाएन, म अब एउटा आफै क्वेसन एउटा लिएको छु, अर्को क्वेसन छ है। ल सबैले यो गरौँ त, सल्भ गिभन इक्वेसन्स युजिङ पार्सियल पाइभोटिङ। ल यो चाहिँ क्वेसन हो है। पार्सियल पाइभोटिङमा के गरिन्छ है पहिला एउटा म, ल यो चाहिँ इक्वेसनहरू छ हामीसँग है। 2x1 प्लस 2x2 प्लस x3 इक्वल्स टु 6 है, एउटा इक्वेसन छ। कतिवटा भेरिएबल रहेछ, तीनटा होइन, x1 x2 र x3। भनेपछि हामीलाई कतिवटा इक्वेसन दिनु पर्यो, तीनवटा दिनु पर्यो होइन। होइन भने हाम्रो आन्सर आउँदैन होइन, हिजो पनि भनेको थिएँ मैले। अर्को इक्वेसन छ 4x1 प्लस 2x2 प्लस 3x3 इक्वल्स टु कति 4। ल यो सेकेन्ड इक्वेसन है। अब एउटा इक्वेसन अर्को छ x1
माइनस x2 प्लस x3 इक्वल्स टु 0। ल यो तीनटा इक्वेसन छ है हामीसँग। यसलाई चाहिँ केबाट सल्भ गर्नु पर्यो? पार्शियल पाइभोटिङ है। पार्शियल पाइभोटिङ मात्र भन्छ, कहिलेकाहीँ गस इलिमिनेसन युजिङ पार्शियल पाइभोटिङ पनि भन्न सक्छ है। जे भने पनि एउटै कुरा हो है। पार्शियल पाइभोटिङ भन्नु र गस इलिमिनेसन युजिङ पार्शियल पाइभोटिङ है। ल अब सबैसँग क्याल्कुलेटर छ कि छैन होला हैन? ल सबैले के गरौँ भन्दाखेरि पहिला यसको आन्सर निकालौँ त, खै कति आउँछ क्याल्कुलेटरमा चेक गर्न आउँछ कि आउँदैन? आउँछ, कतिलाई आउँछ? क्याल्कुलेटर छ? आउँछ सर, चेक गर्न। ल गरौँ त त्यसो भए चेक। ल म फेरि सिकाउँछु है। मोडमा जानुस् हैन, मोडमा प्रेस गर्नुस्, त्यसपछि 5 मा जानुस् हैन। इक्वेसन कतिमा छ? 5 मा छ हैन। त्यसपछि कतिमा जानु पर्यो? 2 मा जानु पर्यो हैन। 3 भेरिएबलको छ। ल 2 मा गइसकेपछि अब भ्यालु पुट गर्नु पर्यो हैन। सबैको कोएफिसिएन्ट पुट गरौँ। 2 2 1 6 4 2 3 4 हैन 1 minus 1 1 0 9 minus 1 minus 10 9 minus 10 x को भ्यालु चाहिँ कति? x1 को भ्यालु कति? 9 है। 9 x2 को कति? minus 1 minus 1 x3 को कति? minus 10 हो, x3 को चाहिँ -10 हैन। अब यो चाहिँ एक्जाममा यसरी नलेख्नु होला है, त्यो आफैले याद गर्नु है। आफूलाई चाहिँ क्याल्कुलेटरबाट चेक गर्दा चाहिँ क्याल्कुलेटरमा है, यो चाहिँ आफूलाई पछि गर्न सजिलो होस् भनेर है। अब चाहिँ यसलाई अब गरौँ है। फर्स्ट के गर्नुपर्छ अरे, अब गस इलिमिनेसन जस्तै पहिला पनि यसमा अगमेन्टेड म्याट्रिक्स लेख्नु पर्यो चाहिँ फर्स्टमा है। डाइरेक्ट लेख्दा हुन्छ। अब इन म्याट्रिक्स हिजो चाहिँ फर्स्ट भएर मैले त्यो इन म्याट्रिक्स फर्म लेखेको थिएँ, अब डाइरेक्ट लेख्न पनि पाइन्छ है। यसको अगमेन्टेड म्याट्रिक्स के हुन्छ? अगमेन्टेड म्याट्रिक्स हेलो देखिरहेछ हैन? ल अगमेन्टेड म्याट्रिक्स फर्ममा लगाउँ है यसलाई। ल कस्तो हुन्छ अगमेन्टेड म्याट्रिक्स भनेको? हिजो मैले भनेको थिएँ हैन, A:B हुन्छ हैन। यस्तो यस्तो खाली बनाउनु पर्यो क्या। ल A भनेको कति रहेछ? अब यो सबै कोएफिसिएन्ट लेखौँ। 2 हैन, यहाँ 2 1 अनि यस्तो, अब यतातिर 6 हैन। लेख्न आउँछ हैन अगमेन्टेड म्याट्रिक्स? 4 2 3 4 1 -1 यतिसम्म आउँछ हामीलाई? आउँछ सर। यसो यहाँसम्म त केही पनि भएन हैन। यो अगमेन्टेड म्याट्रिक्स फर्ममा लेख्नु पर्यो है, डाइरेक्ट लेख्न पाइन्छ है। 2 2 1 यता 6 हैन। ल यो त ठिक छ। ल अब हिजोको गस इलिमिनेसन र यसमा के फरक छ एकचोटि हेरौँ है। पाइभोटिङ भनेको के हो पहिला हेरौँ है। गस इलिमिनेसनमा र यसमा के फरक छ? गस इलिमिनेसन भएको भए हामी के गर्थ्यौँ? यो 2 को युज गरेर हामीले यो 4 र 1 लाई चाहिँ 0 पार्थ्यौँ है। यसको युज गरेर यो र यो 0 पार्थ्यौँ हैन फर्स्ट स्टेपमा। त्यसपछि के गर्थ्यौँ हामीले? यसको युज गरेर यसलाई 0 पार्थ्यौँ हैन। अनि त्यसपछि हाम्रो सब्स्टिट्युटिङ गरेर हाम्रो आन्सर आउँथ्यो हैन। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यसमा थोरै फरक छ है। यसमा चाहिँ हाम्रो एउटा पिभोट इलिमेन्ट भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले माथि लानुपर्छ है, टपमा। पिभोट इलिमेन्ट भनेको के हो भन्दाखेरि जो लार्जेस्ट एलिमेन्ट भन्छ है, लार्जेस्ट एलिमेन्ट इन फर्स्ट कोलम है, FIRST फर्स्ट COLUMN कोलम, यसलाई भन्छ पिभोट एलिमेन्ट है। ल पिभोट एलिमेन्टलाई के गर्नुपर्छ? हामीले माथि लानुपर्छ के। अब यसमा के गर्नुपर्छ? फर्स्ट स्टेप भनेको हाम्रो पहिलो कोलम हेर्ने है, फर्स्ट कोलम मात्र हेर्ने है, अरु नहेर्ने। फर्स्ट कोलम भनेको यो हैन, यो कोलम भनेको फर्स्ट हो। ल फर्स्ट कोलमको चाहिँ हामीले लार्जेस्ट एलिमेन्ट लिनु पर्यो के। लार्जेस्ट कुन छ भनौँ त? यो 2 4 1 मा लार्जेस्ट कुन हो? 4 होला हैन, पक्कै पनि 4 भनेको के हो त? हाम्रो पिभोट एलिमेन्ट भन्छ है। यस्तो लार्जेस्ट एलिमेन्टलाई पिभोट भन्छ। अब के गर्नुपर्छ? हाम्रो फर्स्ट स्टेप भनेको यो लार्जेस्ट एलिमेन्टलाई के गर्नु पर्यो? हामीले टपमा लानुपर्छ, यो ठाउँमा लानुपर्छ, यो टप पोजिसनमा लानु पर्यो है। पहिले छ भने ठिकै छ हैन, छैन भने के गर्नुपर्छ? हामीले फर्स्ट कोलम मात्र हेर्ने है, फेरि अरु हेर्नु पर्दैन हैन। हाम्रो कम्प्लिट पिभोटिङ भएको भए चाहिँ पहिलो सबै हेर्नु पर्थ्यो हैन। तर पार्शियल पिभोटिङमा के हुन्छ भन्दाखेरि फर्स्ट कोलममा हेर्ने हामीले, अनि फर्स्ट कोलममा चाहिँ जुन लार्जेस्ट छ त्यसलाई के गर्नु पर्यो? टपमा लानु पर्यो है। टप भनेको यो पोजिसनमा लानु पर्यो, यो ठाउँमा लानु पर्यो हैन।
अहिले जुन 2 छ यसमा चाहिँ 4 हुनु पर्यो हैन। अब त्यसको लागि कुन चेन्ज गर्नु पर्ला, इन्टरचेन्ज कुन गर्नु पर्यो, रो R1 र R2 R1 र R2 हैन। एप्लाइङ पहिलो काम भनेको त्यो गर्नुपर्छ है, पाइभटिङ भन्ने बित्तिकै है, डाइरेक्ट गर्न मिल्दैन। भनेपछि R1 इन्टरचेन्जको साइन चाहिँ यसरी दिनु पर्यो हैन, R1 इन्टरचेन्ज R2 हैन। यदि यहाँ भएको भए के हुन्थ्यो, R1 R3 हुन्थ्यो हैन, इन्टरचेन्ज यसरी दिन पाइयो। ल अब यो रोलाई चाहिँ माथि लानु पर्यो हैन, यो रो चाहिँ माथि जानेको, यो तल आउने भयो हैन। भनेपछि कति होला त, यहाँ 4 2 3 4 3 यता 4 हैन, यहाँ 2 2 2 1 6 1 यता चाहिँ 6 हैन। अब यहाँ 1 माइनस यो त सेम भयो हैन, यसमा के फरक आएन। ल फर्स्ट काम चाहिँ पाइभटिङमा पार्शियल पाइभटिङमा यो गर्नु होला है। फर्स्ट काम पहिले छ भने ठिक छ, हैन भने ल अब चाहिँ हिजोको जस्तै हो। अब चाहिँ गस इलिमिनेसन जस्तो है। अब यो एउटा अब स्टेप गस इलिमिनेसन के गरिन्थ्यो, यो युज गरेर यसलाई 0 पार्नु पर्यो हैन। यहाँ पनि त्यही गर्नु पर्यो है। अब यो 4 को युज गरेर के गर्नु पर्यो, 2 र 1 लाई चाहिँ 0 पार्नु पर्यो हैन। अब यसमा के गरिन्छ, एप्लाइङ। ल मैले हिजो के भनेको थिएँ, 1 नभएको बेला चाहिँ के गर्नुपर्छ अरे, ल 0 गर्नु। ल हामीले पहिला चाहिँ R2 लाई 0 गरौँ है, यो यसलाई 0 पारौँ त R2 लाई। ल अब के गर्नु पर्ला यसलाई 0 पार्न, यस्तो सोचौँ। 2R2 - R1 हो, के गर्नु पर्ला त भन्दाखेरि 2R2 - R1 2R2 - R1। यो 2 र 4 लाई चाहिँ यसो गरौँ। यस्तो केसमा के गर्नुपर्छ भनेको थिएँ मैले, हिजो पनि भनेको थिएँ। ल अब यसमा चाहिँ अब यो 1 भएको भए सजिलो हुन्थ्यो हामीलाई हैन। अब पहिला चाहिँ यो दुईटालाई बराबर पार्नु पर्यो भन्नाले यो यसले चाहिँ यसलाई मल्टिप्लाई गर्नुपर्छ, यसले यसलाई गर्नुपर्छ के। यसलाई 2 ले गर्यो, यसलाई चाहिँ 4 ले गर्यो भने बराबर भयो। बराबर भएपछि अनि घटाउन सजिलो हुन्छ हैन। हो, त्यही दिमाग चाहिँ यसमा लाउनुपर्छ है। भनेपछि यो 2 इन्टु अब यसले चाहिँ R1 मा मल्टिप्लाई गर्नु पर्यो है। 2 R1 गर्दा कति होला, यसो मनमा नै सोच्ने है। 2 R1 गर्दा कति होला, 2 इन्टु 4 भन्दाखेरि 8 होला हैन। 8 2R2 - R1 गर्दा भइहाल्यो त। 2R2 - R1 गर्दा पनि हुन्छ। अब यहाँ कति होला, यहाँ 4, यो गर्दा पनि हुन्छ, जसरी गरे पनि हुन्छ, आफ्नो इच्छा हो के। जसरी पनि 0 आउनु पर्यो हैन, तपाईहरुको इच्छा हो। मैले चाहिँ यसरी सजिलो, मैले चाहिँ यसरी सिकाएको भएर यसरी भन्नुको है। यो क्रस मल्टिप्लाई जस्तो गर्नु पर्यो के। 2 ले चाहिँ R1 लाई गर्ने अनि 4 ले चाहिँ R2 लाई गर्ने के हैन। अब कसैमा चाहिँ माइनस साइन आउँछ, यहाँ कसैमा प्लस गर्नु पर्ला हैन। जसरी पनि 0 निकाल्नु पर्छ हैन। अब तपाईहरुले अरु तरिकाले पनि 0 निकाल्न पाइन्छ। 4R2 - 2R1 गरे पनि आउँछ 0 हैन। यसलाई चाहिँ उल्टो पारे पनि त 0 आउँछ नि। 4R2 - 2R1 गरे पनि 0 आउँछ हैन। ल अब R3 लाई हेरौँ है। ल R3 मा चाहिँ अब 1 भएर अलि सजिलो हुन्छ होला। ल R3 मा के हुन्छ होला, यसो विचार गरौँ त। 4R3 - 4R3 गर्दा कति होला, 4 इन्टु 1 हैन, 4 हुन्छ माइनस R1 हैन। पाइयो यस्तो गर्न हैन। हैन भने अब यसलाई उल्टा पनि गर्न पाइयो, R1 - 4R3 गर्दा पनि आउँछ होला हैन। जे गरे पनि हुन्छ, तर जे गरे पनि हुन्छ आफूले 0 निकाल्नु पर्यो है। ल हैन अब चेक गर्दा पनि हुन्छ है, साइडमा यो मिस्टेक गर्नु भन्दा बरु रफमा चाहिँ यसो चेक गरे हुन्छ है एउटा भ्यालुलाई हुन्छ। ल अब चाहिँ के गर्नु पर्यो भन्दा, ल फर्स्टको चाहिँ सेम हुन्छ होला हैन, यसमा कुनै चेन्ज आउँदैन। फर्स्ट रोमा चाहिँ केही चेन्ज आउँदैन है। ल अब के गरौँ, हामीले यसलाई सेट गरेर गर्दा चाहिँ मिस्टेक हुँदैन है। ल यसलाई सेट गरौँ, त्यसो गर्दा हुन्छ। ल सेट गर्दाखेरि पहिला यो R1 लाई चाहिँ A मानौँ, R2 लाई B मानौँ। भनेपछि 2A - 4B यसमा क्याल्क गरौँ है। क्याल्क गरेपछि अब कुन भ्यालु दिने है, पहिला यहाँ सोच्नु पर्यो। पहिला R1 अनि R2 दिनुपर्छ हैन। भनेपछि पहिला 4 अनि 2, A को भ्यालु 4 अनि 2 गर्दा 0 हैन। यो पनि चेक गर्दिउँ है, किनभने 0 आउँछ कि आउँदैन यहाँबाट पनि थाहा हुन्छ। ल 4 र 2 दियो। अर्को बेलाको दिनु पर्यो, 2 र 2 दिनु पर्यो हैन। 2 -4 आउँछ होला सर। यहाँ चाहिँ -4 भयो। अब अर्को बेलाको दिनु पर्यो, 3 र 1 दिनु पर्यो हैन। ल अब 2 आउँछ 3 र 1 गर्दा चाहिँ हाम्रो 2 आउँछ। अब के कति दिनु पर्यो, 4 र 6 दिनु पर्यो हैन। 4 र -16 -16 आयो, -16। ल अब यसमा चाहिँ यो सेट गर्नु पर्यो हैन। 4R3 - R1 गरौँ। भनेपछि 4A - B यसलाई क्याल्क गरौँ है। क्याल्क गरेर ल अब R3 पहिला दिनु पर्यो है। यहाँ यसो दिँदाखेरि पनि मिस्टेक हुन्छ है धेरै। कसैले R1 मा पहिला दिरा हुन्छ हैन। यहाँ जुन सेट गरेको छ त्यो अनुसार दिनु होला है। R3 पहिला R1 पछि, भनेपछि 1 र 4 दिनु पर्यो हैन। 1
4 यो 0 आयो हैन सबै चेक गर्दिनु हैन कोही मिस्टेक हुनु भन्दा ल अब चाहिँ कति दिनु पर्यो -1 र -6 2 दिनु पर्यो हैन -1 र 2 दिँदाखेरि -6 आयो अब कति दिनु पर्यो 1 र 3 दिनु पर्यो हैन 1 1 3 1 आयो है 1 आयो त्यसपछि अब कति दिनु पर्यो 0 र -4 0 र 4 दिनु पर्यो हैन गर्दा चाहिँ -4 -4 आयो हो ल यहाँसम्म भयो हैन ल अब के गर्नु पर्ला यसो हेरौँ है अब के गर्नु पर्ला अब फेरि अब त्यही हो है फेरि पाइभोटिङ हुने बित्तिकै अब डाइरेक्ट गर्न मिल्दैन है हामीले अब हिजो गस इग्निसन भएको के गर्थ्यौँ यसको युज गरेर यसलाई 0 पारिन्थ्यो हैन यसमा चाहिँ त्यो गर्न मिल्दैन डाइरेक्ट पाइभोटिङ भन्ने बित्तिकै के गर्नुपर्छ यसमा पनि अब लार्जेस्ट एलिमेन्टलाई माथि लानुपर्छ है अब चाहिँ हामीले यो रोलाई हेर्नु हुँदैन है सेकेन्ड स्टेपमा के गर्नुपर्छ यसलाई चाहिँ इग्नोर गर्नुपर्छ सेकेन्ड स्टेपमा है अब चाहिँ हामीले सेकेन्ड कोलममा हेर्ने हैन सेकेन्ड कोलमको पनि यो दुईटा रो मात्र है यो र योमा मात्र हेर्नु पर्यो है यो र योमा कुन चाहिँ हाईएस्ट छ जुन लार्जेस्ट छ त्यसलाई माथि लाने हो है यसलाई हेर्नु पर्दैन फर्स्टलाई हेर्नु हुँदैन है इग्नोर गर्नु हो त्यसलाई ल अब कुन चाहिँ ठुलो हुन्छ -4 ठुलो हुन्छ कि -6 ठुलो हुन्छ -4 ठुलो -4 ठुलो हुन्छ हैन हो यस्तोमा झुकिन्छ है धेरै -4 ठुलो हो है माइनसको भ्यालु लिँदाखेरि जस्तो हाम्रो यो यस्तो गर्दाखेरि हैन 0 -2 यता होला -4 हैन -6 त यता होला नि हैन भनेपछि ठुलो त यो रहेछ नि त यतातिरको ठुलो हुन्छ हैन हो यसरी -4 ठुलो हुन्छ हैन ल भनेपछि अहिलेलाई के गर्नु परेन हो के गर्नु पर्यो इन्टरचेन्ज गर्नु परेन हैन कुनै बेला के हुन्छ यहाँ यो ठुलो आइदिन्छ त्यति बेला चाहिँ यहाँ इन्टरचेन्ज गर्नुपर्छ है R3 र R2 यो अहिले चाहिँ परेन किनभने सर हामीले 0 बनाउनलाई मात्र इन्टरचेन्ज गरेको हैन कसलाई यो हामीले जस्तो सर यो हामीले यो पाइभोटिङको लागि मात्र हामीले इन्टरचेन्ज गरे हैन लार्ज भ्यालु टपमा राख्नु पर्ने त्यही हो गरेन पाइभोटिङ गर्न त सकिन्छ नि सर नराइकन त हिजो हामीले गस इलिमिनेसन गरेको हो नि त हैन गरे हैन नराखिन गरे हो नि त गस इलिमिनेसन भयो भने चाहिँ नराखिन गर्ने हो हैन पाइभोटिङ भन्यो भने चाहिँ राखेर गर्ने है लार्जेस्टलाई माथि राखेर अब एप्लाइङ है अब यो स्टेप चाहिँ अब उ भएन हैन यसमा -4 माथि नै छ त्यसैले के हुने भयो हाम्रो ठीक छ हैन अब एप्लाइङ अब के गर्नु पर्ला अब यो माथि नै छ भने अब त्यो एउटा स्टेप हाम्रो घट्यो हैन अब के गर्नु पर्यो अब यो -4 को युज गरेर यसलाई 0 पार्नु पर्यो हैन -6 लाई चाहिँ 0 पार्नु पर्यो हो ल भनेपछि हामीले 0 पार्नु पर्ने R3 लाई हो हैन यता लेख्नु पर्यो R3 भनेको ल कति गर्नु पर्ला यसो विचार गरौँ है 6 ले यसलाई मल्टिप्लाई गर्ने हो यसरी गर्दा 6 R2 गर्दा कति आउँछ यसो मनमनै सोचौँ है 6 * -4 होला हैन 6 * -4 गर्दाखेरि 6 4 20 -24 होला हैन -24 यता छ भने अब यता +24 चाहियो हैन यता +24 चाहियो प्लस भनेपछि माइनस लिनु पर्यो भनेपछि यहाँ 4R3 हैन अब यहाँ प्लस कि माइनस भन्नेमा कन्फ्युज हुन्छ के हैन त्यसको लागि हामीले एनर के गर्नु पर्ला माइनस गर्दा हुन्छ यहाँ -24 -4 * -6 4 * -6 हो माइनस प्लस हो ठीक छ हो माइनस हुँदो रहेछ ल हो यसरी चाहिँ प्लस कि माइनसमा मात्र फरक आउँछ के हैन क्रस मल्टिप्लाई गर्ने अनि प्लस राख्ने कि माइनस राख्ने त्यसमा मात्र फरक आउँछ हाम्रो है त्यो चाहिँ अब विचार गर्नु होला ल अब R3 मात्र गर्नु पर्दैन यसमा अरु केही परेन ल सर यसमा दुईटा रो हेर्ने हैन फर्स्ट रोलाई छोडेर दुईटा रो हेर्ने त्यसमा जुन चाहिँ ठुलो छ त्यसलाई माथि राख्ने हो के हो सर त्यही हो सेकेन्ड स्टेपमा के गर्नु पर्यो हामीले यो रोलाई चाहिँ इग्नोर गर्नु पर्यो हैन फर्स्ट रोलाई चाहिँ हेर्नै भएन हैन नत्र भन्दा यहाँ 2 मा ठुलो थियो नि त हैन फर्स्ट कोलाई नहेर्ने हैन सेकेन्ड यो दुईटा रोलाई हेर्ने के बाँकी रोलाई हेर्ने है फर्स्टलाई नहेर्ने बाँकी रोलाई हेर्ने अनि बाँकी रोको पनि सेकेन्ड कोलमलाई मात्र हेर्ने है सेकेन्ड कोलममा के छ अब यो -4 र -6 छ हैन यदि चाहिँ यो यहाँनिर हाईएस्ट छैन भने उ गर्नु पर्यो हैन ट्रान्सफर्म हैन रिप्लेस गर्नु पर्यो अब पहिले छ भने ठीक छ हैन अहिले चाहिँ -4 माथि छ ठीक छ हैन कुनै बेला चाहिँ अब यदि यो -6 माथि भएको के हुन्थ्यो हामीले रो इन्टरचेन्ज गर्नु पर्थ्यो है R2 र R3 चाहिँ चेन्ज गर्नु पर्थ्यो हैन यो माथि यो तल आउँथ्यो हैन हो त्यो चाहिँ विचार गर्नु है अहिले चाहिँ छ त्यसैले तपाईहरुले एक दुईटा क्वेशन अरु गर्नु होला नि यो चेन्ज गर्ने है अनि त्यसपछि थाहा हुन्छ ल अब यो कसरी आयो बुझ्नु भयो हैन यो क्रस मल्टिप्लाई गर्ने प्लस कि माइनस राख्ने मात्र आफूले ध्यान दिनुपर्छ है ल अब हेरौँ त अब कुन कुन चाहिँ अब
कुन कुन रो चाहिँ सेम हुन्छ होला अब माथिको फर्स्टको चाहिँ सेम हुन्छ होला हैन यसमा केही फरक आउँदैन अब सेकेन्डको पनि सेम हुन्छ होला हो केही आउँदैन फरक हैन हामीले चेन्ज गरेको R3 मात्र हो नि त हैन ल अब यहाँ चाहिँ हामीले सेट गर्नु पर्यो है ल 6a गरौँ अनि -4b गरौँ है 4b अनि क्याल्क गरौँ है ल पहिला कुन दिने त्यो विचार गर्नुपर्छ है दिँदाखेरि पहिला R2 अनि R3 हो है भनेपछि पहिला यो 0 अनि यो 0 है यसो 0 0 दिँदा अब 0 नै आउला त्यसै नगरौँ यसलाई हैन अब चाहिँ पहिला कुन अब -4 पहिला अनि -6 है -4 -6 0 आउनु पर्यो है ल 0 आयो यो त 0 आउनलाई बनाऊ नि त हैन हो यहाँबाट पनि थाहा हुन्छ हामीले त्यसपछि अब फेरि इक्वल्स टु अब कति दिनु पर्यो 2 र 1 दिनु पर्यो हैन 2 8 1 हो 8 आउँछ 8 अब कति दिनु पर्यो -16 र -16 र -4 112 -16 र -4 दिँदा मेरो त -80 आयो है अब अरु कति आयो थाहा भएन अरुको फरक आयो कि हेरौँ त -16 र -4 दिनु -16 र -4 दिनु त पहिला R2 दिने हो 112 112 आएर मेरो त -80 आइरहेछ नहीं सर -80 नै आउँछ -80 हो सर हो धेरैले यस मिस्टेक गर्छ है पहिला R3 दिदिन्छ हैन कोही कोहीले अब त्यो मिस्टेक धेरै भइरहन्छ है पहिला R2 अनि R3 R2 R3 है यसरी पहिला प्याटर्न चाहिँ सम्झिने है पहिला R2 R3 प्याटर्न सम्झिने अनि बल्ल दिने है दिँदाखेरि ल अब यो भइसक्यो हैन अब हाम्रो अब काम सकिसक्यो अब हामीले सब्स्टिट्युट मात्र गर्नु बाँकी छ अब सब्स्टिट्युटिङ we get हैन सब्स्टिट्युटिङ भ्यालु लेख्दा पनि हुन्छ किनभने we get लेखौँ न we get ल अब यसलाई चाहिँ इक्वेसन फर्ममा लेख्दियौँ है अब चाहिँ यो म्याट्रिक्स फर्मबाट इक्वेसन 4x + 2y + 3z = 4 हैन फर्स्ट इक्वेसन आयो अब यहाँ x 0 भइसक्यो हैन यसमा चाहिँ -4y + 2z = -16 होला हैन त्यसपछि 8z = -80 होला हो ल पहिला कसको भ्यालु आउँदो रहेछ यसमा पनि therefore z = कति होला -80/8 हैन भनेपछि -10 आयो हो अब यो z को आइसकेपछि अब यो इक्वेसनमा z को भ्यालु राख्दियौँ हैन therefore अब therefore लेख्दै हाल्ने हैन -4y + 2 * अब -10 हैन z को ठाउँमा यो इक्वेसनमा राख्ने है = -16 -4y - 20 = -16 -4y = 4 आउँछ है यता लगेर y = कति आउने भयो -1 अब पुट गर्न त आइहाल्छ हैन ल त्यसपछि अब यो y को र z को लागि अब फर्स्ट इक्वेसन राखौँ है ल यहाँ म देखिन्छ भनेर 4x + 2 * -1 + 3 * -10 = 4 हैन 4x - 2 - 30 = 4 यहाँ चाहिँ कति होला 4x = 4 + 32 4x = 36 x = कति आयो होला 9 अघि कति आयो हामीले चेक गर्दाखेरि क्याल्कुलेटरमा सेम नै आथे सर मिल्यो हैन त्यसो भए x को भ्यालु 9 मिल्यो सर y को -1 हैन उसको चाहिँ z को चाहिँ -10 हो मिल्यो हैन भनेपछि हाम्रो भिडियो गस इलिमिनेसन र यसमा के फरक रहेछ हामीले प्रोसेस मात्र याद गरौँ है कहिले पनि घोक्ने काम गर्नु हुँदैन हामीले प्रोसेस याद गर्ने है माइन्डमा जहिले पनि हैन यसमा के फरक रहेछ त्यसरी कम्पेरिजन गरेर पढ्नुभयो भने सजिलो हुन्छ के बिर्सिदा पनि बिर्सिदैन त्यसरी है गस इलिमिनेसनमा चाहिँ हामीले त्यो केही पनि हेर्नु पर्दैन हैन फर्स्टलाई युज गरेर 0 पार्नुपर्छ केही पनि अरु विचार गर्नु पर्दैन यसमा चाहिँ एउटा सानो कुरा एउटा विचार गर्नुपर्छ पाइभोट एलिमेन्टलाई जहिले पनि माथि लानुपर्छ है हाईएस्ट लार्जेस्ट एलिमेन्टलाई हैन फर्स्ट स्टेपमा पहिलो कोलम हेर्ने जुन लार्जेस्ट माथि लाने हैन अनि सेकेन्ड स्टेपमा फेरि त्यो दुईटामा हेर्ने जुन ठुलो छ त्यसलाई माथि लाने है यो दुईटामा मात्र हेर्ने है अब कसैमा चाहिँ तपाईको 4 भेरिएबल वाला पनि आउन सक्छ है चारवटा भेरिएबल आयो भने त्यही प्रोसेस हो है जसरी पनि यस्तै गर्ने त हो नि तर आउँदैन 4 वाला चाहिँ अहिलेसम्म आएको छैन एकदम लामो हुन्छ त्यो ल एक्जाममा चाहिँ यो क्वेशन जसरी पनि मिलाउनु होला है यो 10 मार्क्सको आउँछ 10 मार्क्सको हैन यसलाई चाहिँ जसरी पनि बिगार्नु भएन है बरु एकदम टाइम दिएर हुन्छ कि जसरी हुन्छ हैन अलि केयरफुल भएर गर्नुभयो भने यसमा 10 मा 10 आइहाल्छ है हामीले
10 मार्क्समा कहिले 8 मार्क्समा आइरहन्छ है यो। र क्याल्कुलेटरबाट चाहिँ अलि विचार गर्ने है, त्यो भ्यालु राख्दाखेरि विचार गर्नु पर्यो है मेन। अब यो खासै इम्पोर्टेन्ट नभएर अब अर्को टपिकमा जाउँ है। अब गस जोर्डन भन्ने पढौँ है। यसको चाहिँ अब क्वेसन प्र्याक्टिस गर्न मन लाग्यो भने हाम्रो त्यो उसमा छ, त्यहाँ हाम्रो मेरो नोटमा छ है, त्यो एउटा बुक पनि छ होला त्यहाँ, सोलुसन बुक, त्यसमा थुप्रै छ यस्तो हिसाबहरू। ल अब एउटा नयाँ तरिका है, एउटा गस जोर्डन पढौँ। अनि आज हामीले यसको 2-3वटा गरौँ। यो बरु इम्पोर्टेन्ट छ है, गस जोर्डन अलि धेरै आइरहेको थियो। गस यो पनि गस नै हो है, फेरि यो गसले धेरै गरेर रहेछ, इन्भेन्ट धेरै गरेछ है, गस जोर्डन है, यो चाहिँ गस जोर्डन मेथड। यसमा पनि त्यही इलिमिनेसनको चाहिँ अपडेट भर्जन हो क्या यिनीहरू है। सुरुमा इलिमिनेसन आयो अनि त्यसैमा चाहिँ यिनीहरूले चेन्ज गर्दै गर्दै ल्याएर फरक फरक तरिका बनाएको के। पहिला गस आयो, त्यसपछि त्यो पार्सियल पाइभोटिङ आयो होइन, त्यसपछि कम्प्लिट पाइभोटिङ पनि हुन्छ होइन, त्यसपछि अब गस जोर्डन, त्यो पनि इलिमिनेसन जस्तै हो तर त्यसमा अलिक फरक आउँछ है पछाडिपट्टि। सुरुको स्टेपहरू सब त्यस्तै हुन्छ। ल अब गस जोर्डन मेथडमा के हुन्छ है, ल गस जोर्डनको चाहिँ हिसाबहरू हेरौँ है कस्तो छ। र पहिला के गर्नुपर्छ म भन्छु है यसमा। गस जोर्डनमा के गरिन्छ, हाम्रो इलिमिनेसनमा के गरिन्थ्यो, म यहाँ यस्तो चित्रमा देखाएँ है। ल पहिला इलिमिनेसनबाट कम्पेरिजन गरौँ न सबैले, अनि बुझिन्छ है। इलिमिनेसनमा के गरिन्थ्यो, पहिला यो युज गरेर यसलाई 0 पारिन्थ्यो होइन फर्स्ट स्टेपमा, त्यसपछि यो युज गरेर यसलाई 0 पारिन्थ्यो अनि हाम्रो आन्सर आउँथ्यो हो। यो चाहिँ इलिमिनेसनमा यस्तो गरिन्थ्यो। अब यसमा के हुन्छ भन्दा, यसमा चाहिँ हाम्रो यसमा केही थप कुरा गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ यो यतिमा त 0 पारे हुन्थ्यो, यसमा चाहिँ यो बाँकी कुरालाई पनि 0 पार्नुपर्ने हुन्छ कि। अब यसमा के गरिन्छ हेरौँ है। यो चाहिँ जोर्डनमा है, यो जोर्डनमा चाहिँ ल यसमा पनि फर्स्ट स्टेप चाहिँ त्यही हुन्छ है, इलिमिनेसन जस्तै यसलाई युज गरेर यो र यो 0 पार्नुपर्छ। फर्स्ट स्टेप चाहिँ त्यही नै हुन्छ है, इलिमिनेसन जस्तै। अब यसमा चाहिँ अब नेक्स्ट स्टेपमा के गर्नुपर्छ भन्दा, यसमा चाहिँ अब यो र यो पनि 0 पार्नुपर्छ क्या, यो र यो। अब यसलाई युज गरेर अब सेकेन्ड स्टेपमा यसलाई 0 पारिन्छ है। त्यसपछि अब यसलाई युज गरेर यसलाई 0 पारिन्छ। भनेको मतलब हामीले डायगोनल म्याट्रिक्स बनाइन्छ कि, डायगोनल म्याट्रिक्स भन्छ होइन यस्तोलाई। डायगोनल मात्र एलिमेन्ट नन 0 भएको 1 2 3, अब बाँकी सबै 0 भएको के, यस्तो बनाइन्छ कि यसमा चाहिँ है। यसमा चाहिँ यस्तो म्याट्रिक्स बनाइन्छ कि, यो डायगोनल मात्र नन 0 हुने होइन, यस्तोलाई के म्याट्रिक्स भन्छ अरे, के भयो एउटा नाम छ है म बिर्सेँ अहिले। डायगोनल मात्र नन 0 भएको होइन, बाँकी सबै 0 भएको है, यस्तो चाहिँ बनाइन्छ है यसमा। भने बुझ्नुभयो होइन, पहिला चाहिँ यसलाई युज गरेर यो र यो 0 भयो, अब बिचको युज गरेर यो र यो 0 गरिन्छ, त्यसपछि लास्टको युज गरेर यो र यो 0 पारिन्छ। अब चाहिँ हाम्रो सजिलो x y z को भ्यालु आउँछ होइन, यसमा x को डाइरेक्ट आउँछ, पुट पनि गर्नु पर्दैन यसमा, डाइरेक्ट आउँछ है। त्यसपछि y को पनि डाइरेक्ट आउँछ किनभने यहाँ 0 0 भइसक्यो, z को पनि डाइरेक्ट आउँछ होइन। यसमा त्यो पुटिङ गर्नु परेन, सब्स्टिट्युटिङ गर्नु पर्दैन होइन, डाइरेक्ट हाम्रो आन्सर आउनुभयो होइन। हाम्रो यो प्रोसेस चाहिँ लामो हुनुभयो अलिक है, यो 0 पार्ने चाहिँ लामो हुन्छ, अरू सबै सेम हुन्छ है। बुझ्नुभयो होइन के गर्नुपर्छ स्टेप, त्यही हो है। ल अहिले गरौँ एउटा हिसाब अनि थाहा भइहाल्छ। ल एउटा क्वेसन चाहिँ कति आएको छ कि हेरौँ है। गस जोर्डन है, ल कहिले आएको छ हेरौँ है म। यसमा चाहिँ होइन, यहाँ आएको रहेछ 2019 मा रहेछ है। ल हेरौँ त, सल्भ द सिस्टम युजिङ गस जोर्डन मेथड है। यो हिसाब बिगार्नु हुँदैन है, यो सजिलो क्वेसन हो, 10 मा 10 आउनै पर्छ यसमा होइन। यो एक्जाममा चाहिँ बरु फर्स्टमै यो अरू आउँदैन भने यो सुरुमै गरिदिन्छ है। यसमा अलि टाइम दिएर बरु हामीलाई चेक गर्न पनि आइहाल्छ होइन, क्यालकुलेटरमा आन्सर चेक गर्न पनि आउँछ, आफ्नो मिल्यो कि मिलेन आफूलाई कन्फर्म भएर आउन सकिन्छ कि। ल यो न्युमेरिकल मेथडमा सबै त्यस्तै हो, हामीले इक्जाम दिएर आइसकेपछि हाम्रो कति मार्क्स आयो भनेर हामीले आफैले गेस गर्न सकिन्छ, किनभने सबैको आन्सर हामीलाई थाहा हुन्छ होइन क्यालकुलेटरमा होइन। सबैको चेक गर्न मिल्छ नि त, मैले अहिलेसम्म सिकाइरहेको छु नि त कसरी चेक गर्ने भनेर। त्यसरी चेक गर्दै आफूले गर्दै जाने है, आफूलाई कन्फर्म भएर आउनु। ल अब यो क्वेसन गरौँ है, सल्भ द सिस्टम युजिङ गस जोर्डन मेथड। म यता सार्ने है यो क्वेसन, सल्भ द क्वेसन युजिङ, यो क्वेसन चाहिँ राम्रोसँग पढ्नु है। गस जोर्डन भनेको हुन्छ, कसैमा गस इलिमिनेसन हुन्छ, कसैमा गस साइडेल हुन्छ है। यो चाहिँ फेरि गस यो कन्फ्युजन नहोस् है, गस जोर्डन मेथड।
ल अब यहाँ इक्वेसनहरु छ 2x + 4y - 6z = -8 त्यसपछि x + 3y प्लस आफूले पनि प्र्याक्टिस गर्नु है यो अहिले बुझे जस्तो लाग्छ हैन आफूले गर्दाखेरि कहीं मिस्टेक भइरा हुन्छ के एटलिस्ट एउटा हिसाब चाहिँ आफूले गर्नु है क्वेशन जति पनि छ हामीसँग एउटा हिसाब चाहिँ गर्दा आफूले चाहिँ प्र्याक्टिस हुन्छ है यो यसरी हेर्दाखेरि चाहिँ यो सजिलो जस्तो लाग्छ हामीलाई तर क्याल्कुलेसन मिस्टेक भइरा हुन्छ है अलि बानी पार्नको लागि पनि एउटा आफैले गर्नु y - 2z = -12 ल यसको अब आन्सर चेक गरौँ त क्याल्कुलेटरमा आउँछ हैन तपाईहरुलाई ल क्याल्कुलेटरमा गरौँ त कति आउँदो रहेछ आन्सर यसको आन्सर थाहा भइसकेपछि हामीलाई पछि कन्फर्म हुन्छ नि त हाम्रो ल मोडमा गएर अनि 5 मा जाने त्यसपछि 2 मा जाने हैन 2 4 -6 -8 1 3 1 10 2 -4 -2 -12 कति आयो तपाईहरुको 1 2 3 आयो सर 1 x को 1 हो हो सर x को चाहिँ 1 y को 2 z को 3 y को 2 z को 3 है ल अब आन्सर थाहा भइसकेपछि यो नलेख्नुलाई फेरि एक्जाममा चाहिँ ल अब यो थाहा भइसकेपछि अब यसको पनि पहिलो स्टेप त्यही हो अगुमेन्टेड म्याट्रिक्स augmented matrix is given by augmented matrix लेना आउँछ हैन ल लेखौँ त कति हुन्छ 2 4 -6 अनि यो सेमिकोलन 8 -8 1 3 1 सेमिकोलन 10 है 2 -4 -2 अनि सेमिकोलन -12 हैन यो अगमेन्टेड म्याट्रिक्स भयो ल फर्स्ट स्टेप त सेम हो है यसमा गस इलिमिनेसन जस्तै हो यसमा पाइभोटिङ गर्नु पर्दैन है पाइभोटिङ त्यो गर्नु परेन यसमा है सेम छ फर्स्ट स्टेपमा के गर्नु पर्ला यो r1 लाई युज गरेर r2 र r3 लाई 0 पार्ने त भन्ने हैन यसलाई 2 लाई युज गरेर 1 र 2 लाई चाहिँ 0 पार्नु पर्यो है यसमा चाहिँ अब यहाँ 1 छ त्यसैले अलि सजिलो इक्वेसन आउला ल अब फर्स्ट एप्लाइङ हामीले पहिला अब r2 लाई 0 पारौँ है r2 को कुरा गरौँ ल के गर्नु पर्ला यसो हेरौँ त r2 भनेपछि यो 2 बाट के गर्नु पर्ला r1 - 2r2 गर्दा हुन्छ r1 - 2r2 हुन्छ कि हुँदैन चेक गरौँ है r1 भनेको 2 - 2 * r2 भनेको 1 2 - 2 गर्दा 0 आउँछ हैन यो त सिम्पल भयो 1 भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ है 1 भएको केसमा सजिलो भयो त्यसपछि अब r3 को केसमा है r3 को त झनै सजिलो होला किनभने यो र यो बराबर छ के होला ल भनौँ त r3 minus r3 minus r1 गरे पनि भयो r1 minus r3 गरे पनि भयो हैन जस्ट जे गर्दा पनि हुन्छ है आन्सरमा हाम्रो फरक आउँदैन है ल r1 minus r3 गरे पनि 0 नै आउँछ हैन ल हेलो हजुर ए म आइसक्यो आथे म सजिन्छ आएको कसको त्यो माइक अफ गर्नुस् त ल फर्स्टमा चाहिँ सेम भयो हैन सजिन आथे सजिन आके तिमी खै एकैछिनमा भयो अब कसको माइक अफ गर्नुस् माइक अफ गाडीको ल्याएको के हेलो कसको आवाज आइरा छ है त्यो ल के सोध्नु छ भने मात्र सोध्नुस् है ल फर्स्ट स्टेप चाहिँ सेम भयो हैन 2 4 - 6 - 8 ल अब यसलाई सेट गरौँ त उसमा क्याल्कुलेटरमा ल क्याल्कुलेटरमा सेट गरौँ सबैले के हुन्छ a - 2b ल फर्स्टमा चाहिँ कुन भ्यालु दिने है कन्फर्म गरेर मात्र दिनुपर्छ है हामीले फर्स्टमा r1 अनि r2 दिने है भनेपछि 2 र 1 दिनु पर्यो हैन 2 1 दिदा 0 आयो हो त्यसपछि अब 4 र अनि 3 दिनु पर्यो हैन पहिला 4 अनि 3 गर्दा कति आयो -2 आयो त्यसपछि कति -6 र 1 गर्दा -8 आयो -8 भयो हैन त्यसपछि कति -8 र 10 -8 र 10 -28 कसैको फरक आयो भन्नु है मलाई एकचोटि ल अब अर्को सेट गरौँ है
a minus b गरौँ a minus b क्याल्क ल अब पहिला r3 दिने अनि r1 दिने है यो आफूले विचार गर्ने है अब अहिले कसैले r1 minus r3 लेखेको पनि हुन सक्छ है पहिला r3 भनेको पहिला यो भ्यालु 2 र 1 2 र 2 रहेछ यहाँ त है 2 र 2 हैन यो त 0 नै आउँछ तै पनि कन्फर्म गर्नु त्यसपछि -4 र 4 दिनु पर्यो है -4 4 गर्दा -8 त्यसपछि -2 र -6 दिनु पर्यो -2 -6 दिँदा हाम्रो 4 आउँछ सेमिकोलन त्यसपछि -12 र -8 गर्दा -4 यही आउँछ हैन कसैको फरक आयो यही आउँछ सर ल ल यही आउँछ है ल ठीक छ ल अब यहाँसम्म त हाम्रो गस इलिमिनेसन जस्तै भयो हैन अब मैले के गर्नु भनेको थिएँ भन्दाखेरि अब के गर्नु पर्ला यसो अघि भनेको स्टेप याद छ अब के गर्नु पर्ला यो -2 लाई युज गरेर कसलाई कसलाई 0 पार्नु पर्यो यो 4 लाई पनि 0 पार्नु पर्यो अब बिचको युज गर्ने है अब चाहिँ है अब पहिला चाहिँ माथिको युज गरे अब बिचको अनि त्यसपछि तलको युज गर्नुपर्छ है ल अब यो -2 लाई युज गरेर हामीले 4 लाई पनि 0 पार्ने -8 लाई पनि 0 पार्ने है अलि गाह्रो पर्छ होला किन माइनस छ हैन ल यसको लागि फेरि एप्लाइङ गर्नु पर्यो एप्लाइङ अब पहिला r1 लाई 0 पारौँ है r1 लाई भनेको चाहिँ r1 यता लेखौँ ल अब कस्तो इक्वेसन बन्ला हेरौँ त 4 यहाँ छ -2 यहाँ छ भनेपछि क्रस मल्टिप्लाई पहिला गर्छौँ है यो 2 r1 यतातिर लेखेँ 2 r1 4 r2 ल प्लस कि माइनस यसो सोचौँ त प्लस कि माइनस प्लस r1 4 प्लस हैन 2 * 4 गर्दा 8 प्लस अनि 4 * -2 गर्दा प्लस हुन्छ है प्लस गरौँ विचार गरेर गरौँ है बरु रफमा गर्दा पनि हुन्छ अब r3 को लागि गरौँ है r3 को लागि प्लस मल्टिप्लाई गर्दियौँ है 8 * r ए हैन r2 को युज गर्ने भनेपछि 8 * r2 अनि यता चाहिँ 2 * r3 ल प्लस कि माइनस 8 ले चाहिँ r2 लाई गरे 2 ले चाहिँ r3 लाई गरे है मैले अब 8 * r2 गर्दा कति आउँछ रे 8 * r2 भनेको -2 छ हैन -16 यहाँ चाहिँ -16 आउला -16 आउला अब यहाँ हामीले +16 चाहियो हैन भनेपछि 2 * अब r3 कति छ 8 छ हैन 2 * -8 छ भनेको -16 छ हैन यहाँ भनेपछि यहाँ माइनस दिनु पर्यो हैन माइनस दिनु पर्यो माइनस दिनु पर्यो हो सर माइनस दिनु पर्यो यसरी चाहिँ अब विचार गर्ने है आफूले क्रस मल्टिप्लाई गर्ने माइनस कि प्लस राख्ने मात्र आफूले विचार गर्ने है अब यो दुईले भइसक्यो अब हामीले अब यसमा चाहिँ कुन चाहिँ सेम आउँछ यो बिचको रो चाहिँ सेम आउला हैन त्यसैले बिचको पहिला लेख्दियौ -0 -2 -8 -28 ल अब r1 को भ्यालु हेरौँ है ल r1 को लागि सेट गर्नु पर्यो 2a + 4b हैन क्याल्क ल पहिला r1 दिने अनि r2 दिने है भनेपछि 2 र 0 दिनु पर्यो 2 र 0 दिँदा मेरो चाहिँ 4 आइराछ है ल त्यसपछि अब कति दिने r1 4 र -2 दिनु पर्यो हैन 4 र -2 दिनु पर्यो 0 है कन्फर्म गर्नको लागि गरेको है यो नत्र हामीले 0 बनाइसक्यो फेरि अब गरौँ अब कति दिनु पर्यो -6 र कति -8 कति आयो तपाईहरुको -44 आयो 44 यस सर अब कति दिनु पर्यो -8 र -28 -128 आइराछ है हो सर -128 ल अब अर्को सेट गरौँ है अब 8a - 2b क्याल्क गरौँ है भनेपछि पहिला r2 दिनुपर्ने अनि r3 दिनुपर्ने है यो 0 0 दिँदा त 0 आउला है यसलाई नगर्दा पनि भयो हैन त्यसपछि अब r2 दिनुपर्ने भनेपछि -2 र -8 दिनु पर्यो हैन -2 र -8 गर्दा यहाँ चाहिँ 0 आइराछ है 0 बनाएकै हो नि हैन हामीले इक्वल्स टु अब कति दिनु पर्यो -8 र 4 -72 अब यहाँ कति दिनु पर्यो -28 र -4 -216 ल यति नै आउँछ हैन फरक आछ भने भन्नु है
अब के गर्नु पर्ला ल अब यो स्टेपमा के गर्नु पर्ला विचार गरौँ त अब यो हामीले के भनेको हामीले यो डायगोनल मात्र राख्ने हो हैन बाकी सबैलाई 0 पार्ने हो नि त हामीले हैन हाम्रो काम भनेको डायगोनल मात्र नन 0 बाकी सबै 0 हुनु पर्यो भनेपछि अब यो र यो 0 हुनु पर्यो हैन यसको युज गर्नु पर्यो -72 लाई युज गरेर के गर्नु पर्यो -8 लाई पनि 0 पार्ने -44 लाई पनि 0 पार्ने है यसमा इक्वेसन अलि डिफिकल्ट वाला भन्न है एप्लाइङ अब पहिला यसलाई r1 को लेखौँ है r1 लाई 0 पार्ने बाइ युजिङ r3 भनेपछि म पहिला क्रस मल्टिप्लाई गर्दिए है मैले 72 r1 44 r3 है r3 युज गर्ने है ल प्लस कि माइनस अब विचार गरौँ 72 इन्टु -145 गर्दा माइनसमा आउँछ है जे आए पनि माइनसमै आउँछ अनि 44 इन्टु r3 भनेको माइनस यो पनि माइनसमा आउनु भयो हैन अब यो पनि माइनस यो पनि माइनस भने बिचमा प्लस राख्नु पर्ला के गर्नु पर्ला प्लस हो प्लस हुन्छ कि 72 r1 ए माइनस हुन्छ के अरे के हुन्छ ट्राई गर्नुभयो माइनस राख्नुपर्छ होला सर माइनस राख्नुपर्छ है माइनस राख्दा आउँछ नत्र साइडमा यसो गर्दा हुन्छ है आफूले हैन एउटा यसलाई राखेर गर्दा हुन्छ माइनस राख्दा आउँछ होला है 72 इन्टु माइनस राख्दा आउँछ यता माइनस आएपछि यहाँ प्लस आयो नि त हैन त्यसैले माइनस राख्नु पर्ला ठीक ल अब चाहिँ r1 को लागि भयो अब कसको लागि अब r2 को लागि हैन यो पनि 0 पार्ने हो नि त r2 को लागि r2 मा पहिला क्रस मल्टिप्लाई गर्दिनु त 72 r2 सर -72 छ यो बनाउँदाखेरि माइनस युज गर्दा नि हुन्छ नगर्दा नि हुन्छ होला है कता यता -72 यो नगर्दा पनि हुन्छ यो -72 छ हामीले -72 नै राख्नु पर्छ भन्ने छैन के 72 राख्ने हैन यहाँबाट मिलिहाल्छ के ब्यालेन्स गर्ने हुन्छ हैन जसरी पनि ब्यालेन्स गर्ने हो के हामीले ल अब यहाँ 72 r2 हैन 72 ले r2 लाई गर्यो 8 ले r3 लाई गर्यो अब यहाँ प्लस कि माइनस सोचौँ त दुईटै माइनस छ भने यो पनि माइनस नै हुन्छ होला हो किनभने यहाँ दुईटा माइनस भएर माइनस भएको थियो यहाँ पनि त्यही होला जस्तो लाग्छ है हेरौँ त्यही हुन्छ होला त्यही हुन्छ हैन माइनस नै हुन्छ होला किनभने यहाँ माइनस भएको थियो भनेपछि यहाँ पनि त्यही होला अब कुन चाहिँ सेम हुन्छ होला यो लास्टको रो चाहिँ सेम हुन्छ है किनभने लास्टमा के फरक आउँदैन -72 यो चाहिँ -216 ल अब r1 को लागि हेरौँ है ल सेट गरौँ त यो 72 a -44 b क्याल्क है ल पहिला कुन भ्यालु दिने यो हेरौँ है पहिला r1 अनि r3 दिने है r1 अहिले 4 छ 4 र अब r3 लाई हेर्ने कसैले r2 लाई हेर्नु 0 गर्दा कति आयो तपाईहरु मेरो 288 आयो है यहाँनिर 288 फेरि इक्वल्स टु गरे है अब कति दिनु पर्यो 0 र 0 0 र 0 0 र 0 दिँदा चाहिँ 0 नै आउँछ हैन अब कति r1 र r3 -44 र -72 है -44 -72 0 आउँछ हैन यो त 0 बनाकै हो नि त ल अब कति -128 र -216 -128 -216 त्यहाँ मेरो 288 आयो है 288 ल अब r2 को सेट गरौँ है 72 a -8 b क्याल्क गरौँ है ल अब पहिला r2 दिनुपर्ने अनि r3 है अब यो 0 0 0 0 दिँदा त 0 नै आउँछ होला हैन गर्नु पर्दैन अब -2 र 0 दिनु पर्यो है अब यसमा -2 र 0 -144 आयो भ्यालु राख्दा चाहिँ एकदम ध्यान दिनुपर्छ है कसैले चाहिँ यो r3 पहिला दिन्छ अनि r2 दिन्छ के यो मिस्टेक भइरान्छ त्यसरी है त्यसैले पहिला आफूले प्याटर्न चाहिँ याद गर्ने है r2 अनि r3 दिनुपर्छ भन्ने सोच्ने अब r2 r3 भनेपछि यसमा चाहिँ पहिला -8 अनि -72 -8 -72 यो पनि 0 हैन 0 त बनाकै हो नि त अब यसपछि -28 र -28 र -216 गर्दा -288 आयो है कसैको फरक आछ फरक आछ नि भनौँ है मेरो फरक आछ सर मैले सुरुमै त्यो अलि अर्कै एजुम गरेको छु त्यही भएर ए फरक आयो पनि लास्टमा आन्सर हेरौँ है अहिले आन्सर हेरौँ है ल
ल अब चाहिँ यति गरेपछि अब हामीले अब त्यो सब्स्टिट्युटिङ भन्नेबाट झन्झटबाट हामीले छुटकारा पाइन्छ है। अब सब्स्टिट्युटिङ सर हजुर यो जस्तै भनौँ। हामीले R3 र R2 लाई अगाडि पछाडि राखेको छौं भने त्यही माइनस र प्लसको उ आउने हो नि त। कसलाई यो इक्वेसनमा भनेको जस्तै तपाईले त्यहाँ 72 R2 माइनस 8 R3 राख्नु भएको छ नि त्यो R2 को ठाउँमा। मैले चाहिँ 8 R3 माइनस 72 R2 राखेछु, त्यही अब साइन मात्रै त फरक आउने हो नि हैन? साइन फरक आउँछ, अरु त त्यही आउँछ नि। हो साइन फरक आउँछ। आन्सरमा चाहिँ लास्टमा त्यही आन्सर चाहिँ मिल्छ होला है, आन्सरमा मिल्छ। भनेपछि अब यसलाई चाहिँ गर्न मिल्छ हैन, माइनस यो के हो माइनस 72 पहिला x को निकालौँ न त हैन, माथिबाटै गरौँ ल। 288 x इक्वल्स टु 288 हो, x इक्वल टु कति 1 हो हैन, सिम्पल हो। अब हामीलाई 1 माइनस 144 y इक्वल्स टु माइनस 288 ल, कति होला y इक्वल्स टु 2 हैन, सिम्पल आयो हाम्रो यो टर्म। त्यसपछि माइनस 72 z इक्वल्स टु माइनस 216 ल। अब यो 72 को टेबल आउँछ, अब कति आउँछ यो 3 हुन्छ हैन हो, z को चाहिँ 3 आउँछ हैन। ल मिल्यो कि मिलेन, अब अघि हाम्रो क्याल्कुलेटरमा चेक गरेको अनुसार मिल्यो। अरु भ्यालु राखेको पनि हेरौँ है, कसैको आन्सर चाहिँ मिल्नुपर्छ है। मिल्यो सर, मिल्यो कि मिलेन, मिल्यो है। मिल्यो सर। नमिलेको भए चाहिँ कहीँ भ्यालु चाहिँ मिस्टेक भयो होला है, राख्न मिस्टेक भयो होला कहीँ। 1 2 3 अघि हामीले चेक गर्दा पनि यही आएको थियो हैन उसमा। ल ठीक छ यो। सर यति नै आछ सर, मिल्यो। ल मिल्यो सर। नमिल्यो ल ल ल ठीक छ है। ल हाम्रो अब एउटा ल गस जोर्डनको चाहिँ अब काम चाहिँ अलि लेन्दी जस्तो लाग्यो हैन, लेन्दी छ कि कस्तो छ यो, अलि लेन्दी छ हैन उभन्दा उसभन्दा। ल अब एउटा यो कसको यो टियु को एउटा क्वेशन रहेछ। ल यो क्वेशन चाहिँ ल यो क्वेशन गर्दिनु न त। यो भन्दा पनि हैन, यसको भ्यालु भन्दा पनि अर्को गरौँ न, पियु को गरौँ न त। पियु सर त्यही क्वेशन देखाउनु त, एकचोटि भर्खर देखाउनु भएको। यसो पोइन्टमा आउँछ कि त्यही भएर ल त्यही क्वेशन हेरौँ, त्यही गर्दा पनि हुन्छ तपाईहरुले। अनि त भेरिएबल फरक छ जस्तो लाग्यो सर, त्यही भएर हेरौँ छैन x1 x3 यहाँ त उ रहेछ ए हो, यसमा चाहिँ अलि झुक्क्याएको रहेछ है। ल यसमा के गर्नु पर्ला, यसमा के गर्नु पर्ला, ल यसो दिमाग लाउँदा यो अलि घुमाएर दिएको रहेछ क्वेशन। यसमा x1 x3 x4 दिएको छैन फर्स्टमा हैन, यो खासमा कतिवटा भेरिएबलको हो यो क्वेशन, 4 वटा भेरिएबल छ सर। तर यसमा अब 4 वटा इक्वेसन छैन है, 4 वटा हुनुपर्ने हो इक्वेसन, 4 वटा हुनुपर्ने हो। x2 x3 x4 x2 x1 x2 x3 यस्तो त आन्सर आउँदैन होला यसको। 0 0 0 राखेर गर्न मिल्दैन सर एउटा इक्वेसनमा। लास्टमा अप्सन त्यही हो, लास्टमा त्यही गर्नुपर्छ, सबै 0 राख्दिने हैन। ल पहिला चेक गरौँ न त कति आउँछ यसको आन्सर। एउटा इक्वेसनलाई के गर्दिने, सबै एउटा इक्वेसनलाई के गर्ने भन्दाखेरि सबै 0 राख्दिने के। 4 वटा इक्वेसन चाहिन्छ नि त, 4 वटा भेरिएबल भएपछि हैन। क्याल्कुलेटरमा हेरौँ त त्यो आन्सर आउँछ कि आउँदैन। ल म चेक गर्छु है। ल मोडमा जाम 5 मा जाम हैन। अब 4 वटाको त चेकै गर्न मिल्दैन हैन, एक त चेक गर्न मिल्दैन नि त, हान्नै मिल्दैन। तपाईहरुले चाहिँ यो यस्तो गर्न पाइयो। एउटा इक्वेसन 4 वटा इक्वेसन चाहिन्छ हैन। अब यो x1 अनि x2 छैन हैन बिचमा, भनेपछि x1 प्लस 0x2 प्लस 3x3 प्लस 2x4 इक्वल्स टु 17 एउटा इक्वेसन बन्यो हैन। अनि यहाँ चाहिँ x1 छैन भनेपछि त्यसलाई 0x1 गर्नु पर्यो हैन। 0x1 प्लस 3x2 प्लस 3x3 प्लस 2x4 इक्वल्स टु 18 अर्को इक्वेसन बन्यो। यसमा चाहिँ कुन छैन, x4 छैन हो, x4 राख्नु पर्यो हैन। यसमा प्लस 0x4 राख्नु पर्यो, तीनटा बन्यो। अब लास्टको लागि सबै 0 राखेर 0x1 प्लस 0x2 प्लस 0x3 प्लस 0x4 हो, त्यसरी गर्यो भने चाहिँ आउँछ होला। त्यसरी नै होला हैन। तर यो यस्तो क्वेसन खासमा नदिनु पर्ने हो, तै पनि
यो कति सालको रहेछ है अलिक पुरानो होला ओल्ड ब्याच 265 को रहेछ अनि पहिला पहिला यस्तो अलि यस्तो क्वेसनहरु दिन्थ्यो कि यो 265 अर्लियर ब्याच भने धेरै पुरानो रहेछ यो है 70 सालको हुन्छ रे यो यो त 265 भनेपछि त कति वर्ष अगाडिको रहेछ हैन अहिले अब 77 को 77 भइसक्यो नि त अहिले त 78 यो धेरै वर्ष अगाडिको रहेछ क्वेशन चाहिँ 70 को हो सर 70 को हो एक्जामिनेसन कन्ट्रोल डिभिजन 70 चैत्र ए यहाँ चाहिँ यो के रहेछ ए यो ब्याच हैन तिनीहरुको ए 70 भनेपछि नि 8 वर्ष अगाडिको रहेछ हैन ल यो यसरी यस्तो चाहिँ हामीलाई सोध्दैन होला तर सोधिहाल्यो भने अब त्यसरी चाहिँ गर्न मिल्छ है तर यसरी चाहिँ सोध्न सक्छ हामीलाई एक्जाममा चाहिँ झुकाएर हैन तीनटा यसरी चाहिँ यो भेरिएबल नदिएर के हैन जस्तो यस्तो 0x मान राख्न मिल्ने यस्तो खाले दिन सक्छ है अब एउटा अर्को ट्राई गरौँ न त यो PU को ट्राई गरौँ न PU को यो 2008 को रहेछ ल ठीक छ यही गरौँ भ्यालु चेक गरौँ त ल यो क्याल्कुलेटरमा हानौँ त यो त्यसको कति आउँछ solve the following linear equation using Gauss-Jordan elimination method भन्दा हैन ल यो गरौँ त कति आउँछ क्याल्कुलेटरमा चेक गरौँ यसको 11218 कति आउँछ 1 2 3 1 2 3 आउँदो रहेछ है ल यसलाई के गर्ने प्र्याक्टिस गर्ने कि तपाईहरु आफै गर्नुहुन्छ यो सकिन्छ यो जोर्डनबाट हैन सर जोर्डनबाटै हो अहिले गरे आस्ते हो सकिन्छ ल यो प्र्याक्टिस गर्नु है आज सबैले यो हुन त अब यहाँ यो सोलुसन बुकमा छ हैन यो नहेरिकन गर्नु है यो क्वेशन लेखेर आन्सर यो बुकमा चाहिँ कसरी 1 बनाएर गराएको छ क्या यसमा चाहिँ है 1 बनाएर पनि कोही भनेको हुन्छ हैन अब मैले चाहिँ 1 नबनाएर सिकाएको छु है तपाईहरुलाई त्यो क्रस मल्टिप्लाई गर्नु भनेको छु 1 बनाएर पनि यसो गर्न सकिन्छ यसलाई र यो ट्राई आफै गर्नु है त त्यसो भए हुन्छ अब धेरै यसमा समय कि खेर हाल्नु हैन यो भनेको हामीले जति प्र्याक्टिस गरे त्यति मिल्ने कुरा हो कि यसमा अब नयाँ कुरा केही पनि छैन प्र्याक्टिस गर्यो भने हाम्रो आन्सर चाहिँ रङ आउँदैन भन्ने कुरा हो है गरम गर्ने भयो नि गरम यसलाई आज अब नयाँ के पढाउनु यही गरम है तपाईहरुको अहिले अरु बेला पनि प्र्याक्टिस नै गर्नुपर्छ बरु अहिले नै गर्दिनु 30 मिनेट छ अब एकछिनमा भइहाल्छ अनि ल अब नयाँ अहिले के पढाउनु अब ल यही गरम त्यसको ल सोल्भ द लिनियर इक्वेशन युजिङ Gauss-Jordan method यो चाहिँ x plus 2y plus z equals to 8 छ एउटा चाहिँ 2x plus 3y plus 4z equals to 20 छ अर्को चाहिँ 4x plus 3y plus 2z equals to 16 छ x plus 2y plus z equals to 8 2x plus 3y plus 4z equals to 20 यही हो 2z हो कति हो 2x plus 3y plus 2z 4x plus 2y plus 4x plus 2y 4x plus 3y plus 3z यहाँ चाहिँ x plus 2y plus z equals to 8 2x plus 3y plus 4z equals to 20 and 4x plus 3y plus 2z equals to 16 यही हो हैन सार्नु भयो क्वेशन यस सर ल अब यसलाई गरौँ है ल अब अगमेन्टेड मैट्रिक्स लेखौँ त यसको मैट्रिक्स augmented matrix is given by अब यहाँ कति हुन्छ 1 2 1 गरेर 8 हैन 2 3 4 यो गरेर 20 यहाँ चाहिँ 4 3 2 यो गरेर 16 यो हैन 1 2 1 2 3 4 20 4 3 2 16 ल
फर्स्ट स्टेप भनेको के गर्नु पर्यो 1 चाहिँ त्यहाँ सजिलो हुन्छ होला यहाँ एप्लाइङ पहिला R2 लाई 0 पारौँ त R2 लाई कसरी पारिन्छ होला R2 माइनस 2R1 गरे पनि हुन्छ होला हैन 1 भयो भने हामीलाई सजिलो हुन्छ के अब R2 गर्दाखेरि 2 माइनस 2 * 1 गर्दा 2 आयो हैन R3 लाई कसरी होला त्यो पनि R3 माइनस 4R1 हैन यो सिम्पल आयो ल त्यसो भए अब के गर्नु पर्यो फर्स्टको चाहिँ सेम 1 2 1 8 ल सेट गरौँ त अब ल सेट गरेर भन्नुस् है म यहाँ गर्दैन तपाईहरु भन्नुस् है एकजनाले भन्नुस् न मलाई अनि आन्सर ठीक आयो हैन अक्ल फर्स्टको सेट गर्नुस् त a - 2b भनेर भयो ल यहाँ कति आउँछ पहिला R2 दिने अनि R1 दिने है 2 र 1 दिने त कति आयो 0 आउने पर्यो हैन यहाँ कति आउँछ 3 र 2 दिम त 3 र 2 दिम है -1 3 र 2 दिम भएपछि -1 हो ल तपाईले भने अनुसार लेख्छु है म फरक आयो भने भन्नु है अथवा बिचमा कसैले ल यो कति आउँछ 4 र 1 दिम त अब 0 आउँछ 0 अनि 20 र कति हो यो 0 हो 20 र 8 दिम त 20 र 8 कति आउँछ 4 आउँछ है ल अर्को सेट गरौँ त यसलाई a - 4b भनेर सेट गरौँ a - 4b भनेर चाहिँ यहाँ त 0 आउँछ होला हैन ल पहिला R3 दिने है अब चाहिँ R3 र R1 दिने है R3 कति छ यहाँ अलि ठाउँ पुगेन तपाईहरु हेर्नु है ल 3 र 2 दिम 3 र 2 दिदा कति हुन्छ भरौँ त एकजनाले 3 र 2 -5 हो ल यहाँ कति आउँछ अब 2 र 1 दिम 2 - 1 = 4 -2 हो -2 र 2 होला सर माथि 2 नै होला नि कहाँ यहाँ त्यहाँदेखि माथि 2 हो 0 लेखेको ठाउँमा त्यो अनि सर अर्को थर्डमा हो यो भन्नुभएको हजुर सर यहाँ कति आउँछ 2 आउँछ यहाँ त 0 हो सर त्यो भन्दा माथि चाहिँ 2 हो कि जस्तो लाग्यो मलाई त इक्वेसनमै 2 छ 1 2 1 हैन है हैन सर सरी ठीक छ 1 हो ए जेड हो यो 2 जस्तो देखाइ रहेछ ल जेड चाहिँ मैले 2 लेखिरहेको रहेछ ल अब यहाँ कति आउँछ रे यहाँनिर चाहिँ R3 - 4 हैन R3 भनेपछि 16 र कति दिनु पर्यो 16 र माथि 16 र 8 दिनु त कति आयो -16 -16 हो ल फरक आबै भनौँ है बस सबैले ल अब एउटा स्टेप पुरा भयो अब अर्को स्टेपमा जाउँ एप्लाइङ अब कसलाई 0 पार्नु भने बिचको युज गरेर है अब -1 युज गरेर अब यसलाई 0 पार्ने हो है भनेपछि R1 लाई 0 पार्नु पर्यो हैन अब R1 2 यहाँ कति के हुन्छ प्लस कि माइनस R1 भनेको 2 अब यहाँ 2 होला हैन 2 प्लस हुन्छ है प्लस त्यसपछि अब R3 को हेरौँ है R3 को गर्दा अब यो 5R2 अनि यहाँ R3 ल प्लस कि माइनस यहाँ 5 * -1 गर्दा -5 माइनस हो -5 माइनस होला माथि 0 मा चाहिँ 2 हुन्छ कि क्या हो माथिकोमा यो हुन्छ त्यसको लागि त्यहाँ 2 नै हुन्छ ए ल ठीक छ ल अरूले पनि चेक गर्नु है ल पछि आन्सरमा नत्र मिस्टेक आउँछ ल यो ठीक छ हैन 5R2 - R3 हैन 5 * R2 भनेको -1 -5 माइनस ठीक छ ल अब चाहिँ लेखौँ बिचको चाहिँ सेम हुन्छ हैन अब 0 -1 2 यो चाहिँ 4 ल अब यहाँ कति सेट गरौँ त यो a + 2b भनेर सेट गरौँ कति आउँछ यहाँनिर पहिला R1 दिने है R1 भनेको पहिला 1 अनि 2 अनि 1 अनि 0 दिम 1 र 0 दिम कति आउँछ
1 पहिला अनि 0 दिउँ। भनौँ त आइसकेको नि 1 1 आयो ल ल अर्कोमा कति आउँछ 0 ल अर्कोमा त 0 बनाएको हैन यो त आउनै पर्यो ल यसमा कति आउँछ यसमा 5 हो ल सबैले चेक गरौँ है आफ्नो फरक आएको भन्नु है मलाई ल यसमा 16 हो ल अब यो सेट गरौँ ल 5r2 अब 5a - b गरौँ अब यसमा चाहिँ पहिला r2 दिने अनि r3 दिने है r2 अब यसमा त 0 0 दिएपछि 0 नै आउँछ होला ल अब -1 र -5 दिनु पर्यो 0 आउँछ 0 यो 0 ल यहाँनिर कति दिनु पर्यो 2 र -2 दिनु पर्यो 2 and -2 12 ल अब यहाँ कति आउँछ 4 र -16 दिनु पर्यो 36 ल 46 है ल अब सेकेन्ड स्टेप पनि भयो हाम्रो अब लास्ट एप्लाइङ अब चाहिँ कसलाई 0 पार्नु पर्ने यो 12 लाई युज गरेर यसलाई र यसलाई 0 पार्नु पर्यो हैन भनेपछि r1 लाई पहिला 0 पार्नु है r1 लाई भनेपछि 12 r1 अनि 5 r3 ल प्लस कि माइनस यहाँनिर 12 r1 भनेपछि 12 * 5 12 * 60 माइनस होला हैन 5 * 12 60 हो माइनस होला हैन त्यसपछि अब r2 को लागि गरौँ है r2 को लागि पनि पहिला म यस्तो गरेर 12 r2 अनि 2 r3 प्लस कि माइनस यहाँ माइनस हो 12 r2 भनेको 2 हैन 12 * 2 = 24 माइनस 2 * 12 भनेपछि 24 ए हुन्छ हैन हो ल त्यसो भए अब लेखौँ अब कुन चाहिँ सेम आउँछ अब लास्टको सेम आउँछ होला हैन 0 0 12 36 ल अब यो r1 लाई सेट गरौँ त कति आउँछ यहाँनिर 12a - 5b गरेर कति भ्यालु दिनु पर्यो r1 र r3 दिनु पर्यो 1 र 0 दिनु पर्यो यहाँ कति आउँछ 1 र 0 दिँदा ल भन्नु कति आउँछ गरेकोले भनौँ त 12a 12 कति आयो 12 हो यहाँ त 0 0 0 र 0 दिनु पर्यो हैन भनेपछि 0 यहाँ होला हैन 0 यहाँ कति दिनु पर्यो 5 र 5 हो हैन 5 र 12 दिनु पर्यो कति आउँछ 0 0 बनाएको हैन ल अब यहाँ कति आउँछ 16 र 36 दिनु त 12 ल अब यो सेट गरौँ है 12a - 2b क्याल्क अब r2 र r3 दिने है यो त 0 आउँछ होला -1 र 0 दिनु -1 र 0 -12 आयो हैन -12 आयो हैन त्यसपछि अब 2 र 12 दिँदा चाहिँ 0 आयो यहाँनिर चाहिँ 4 र 16 अब 4 र 36 है 16 36 -25 भयो अब substituting value we get 12x = 12 हैन भनेपछि therefore x = 1 हैन -12y = -24 y = 2 हैन पछि 12 z = 46 z = 3 ए आएको छैन अघि 1 2 3 आएको हैन हो ए थियो हैन त्यही थियो सर 1 2 3 ल भनेपछि मैले यसो घडी हेरेको थिएँ हामीलाई चाहिँ यति गर्न
12 मिनट जति लाग्यो है अहिले 12 मिनटमा राइट आन्सर आउँछ भने त ठिकै हो नि हैन 12 मिनटमा 10 मार्क्स अघि मैले 1 बजे ठ्याक्क सुरु भएको थियो अहिले 1:12 भएको रहेछ है ठ्याक्क 12 मिनट पनि लागेन कम लाग्यो है त्यसरी केयरफुल गरेर गर्नु पर्यो यतिमा 10 मार्क्स आउँछ भने त राम्रो हो नि ल अब आज यति गरौँ है अब नयाँ अहिले सुरु नगरौँ हैन अब प्र्याक्टिस गर्नु है त्यो पार्शियल पाइवोटिङको पनि त्यहाँ क्वेशनहरु छ यसो हेर्नु है एउटा आफूले प्र्याक्टिस गर्नुहोस् हुन्छ हुन्छ हैन हुन्छ सर ल ल थ्यांक यू है सबैलाई